छ भने जायज नाजायज सबै कुराहरू राखौँ न, त्यसरी नै हो ग्रो हुने। अब सुरु गर्दै गरौँ, अब आउने आइहाल्छ, नत्र रेकर्डिङ पनि भइहाल्छ, हेर्नलाई कसरी रेकर्डिङ नै हेर्ने भनेर पनि बस्छ होला। ल एकदम ल, मैले हिजोको फाइललाई चाहिँ म इम्पोर्ट गर्छु है। इम्पोर्ट एक्सपोर्टको कुराहरू, इम्पोर्ट यो E2K फाइल है। साँच्चै अस्ति मैले एउटा कुरा भन्न छुटाएको छु, हामीले ग्रिडहरू बनायौँ होइन। ग्रिडहरू चाहिँ अटोक्याडमा बनेको ग्रिड चाहिँ सिधै त्यो इम्पोर्ट पनि गर्न मिल्ने फेसिलिटी छ, तर त्यसरी चाहिँ धेरै बिगारै हुन्छ है। त्यो भएर त्यो म चाहिँ रेकमेन्ड गर्दिनँ, कसैले नि सकेसम्म त्यो रेकमेन्ड गर्दैन, ट्राई चाहिँ गरे हुन्छ है। उल्टो धेरै करेक्सन गर्नुपर्नेहरू आउँछ क्या, त्यो कम्प्याटिबल नभएको हो कि आफैले नजानेको हो कि फेरि सबैजनाको कुरै त्यही आउँछ। अटोक्याडबाट ग्रिड इम्पोर्ट गऱ्यो भने एकदमै धेरै बिग्रिने गर्ने आइरहेको हुन्छ भन्छ सबैजनाले। नत्र त्यसको लागि चाहिँ हामीसँग यी अप्सन छ है, यो फाइलमा गयो होइन, अनि इम्पोर्टमा गएर चाहिँ यहाँनिर चाहिँ DXF अथवा DWG फाइल अफ आर्किटेक्चरल प्लान भन्ने छ। अनि यो इम्पोर्ट गर्दाखेरि चाहिँ ठ्याक्क ग्रिड मात्रै गर्ने, त्यो कलम सलमहरू सबै हटाउने होइन, ठ्याक्क ग्रिडै मात्रै। एकपल्ट ट्राई गरे हुन्छ ल, मैले त्यसमा खासै केही पनि भनिनँ। अब अहिलेसम्म चाहिँ हामीले के गर्यौँ भन्दाखेरि हिजो हामीले बिम कलमहरू बनायौँ होइन। बिम कलमहरू बनाउने विभिन्न अप्सन्सहरू देख्यौँ होइन। त्यो अप्सनहरू भनेको यहाँ छ। अनि त्योदेखि बाहेक चाहिँ किन यहाँ आइरहेछ, त्योदेखि बाहेक चाहिँ हाम्रो चाहिँ यहाँ पनि कहाँ छ साइन, यहाँ ड्रमै पनि ड्रमा गएर पनि ड्र बिम कलम भनेर त्यही अप्सन्सहरू है। यहाँ हामीले जे जे साइडमा देखिरहेछौँ त्यही अप्सन्सहरू यता पनि छ, त्यो सबै कुरो यता पनि छ। अब आज चाहिँ हामी के गरौँ भने आजको अब्जेक्टिभ म एकदमै क्लियर बनाउँछु ल। हिजोसम्म हामीले बिम र कलम गऱ्यौँ होइन। अब हामी स्ल्याब बनाउँछौँ, स्ल्याबको नि धेरैवटा अप्सन्सहरू छ होइन। अनि त्योभन्दा अगाडि हामीले प्लिन्थ बिम पनि हाल्न बाँकी छ। यो प्लिन्थ बिम हाल्ने नहाल्ने भन्ने कुराको बारेमा म एकछिनमा भन्छु, यसको इम्प्लिकेसनको बारेमा। अनि त्यस पछाडि सेकेन्डरी बिमको पनि थोरै कुरा गर्छौँ हामी। अनि त्यस पछाडि भनेको हामी क्यान्टिलिभर निकाल्नको लागि जोइन्ट अब्जेक्ट भन्छ है, जोइन्ट अब्जेक्टहरू बनाउने अथवा एक्सट्रुड गर्ने कुराहरू, ट्यापरिङ बिमको कुराहरू, यति कुराहरू आज हामी गर्छौँ। अनि यति गरिसके पछाडि हाम्रो मोडेलिङ कच्चा हिसाबमा सकिन्छ। अनि भोलि चाहिँ हामी थोरै स्टेयरकेस लगायत अरू कुराहरू गरेर भोलिसम्ममा चाहिँ हामी मोडेलिङै सघाइसक्छौँ है। अब आज सबैभन्दा सुरुमा चाहिँ हामी अहिले कुन स्टोरीमा छौँ भन्ने कुरा यहाँ प्लानमा हेर्न सकिन्छ होइन। यहाँ माथि स्टोरी 1 बेसमेन्ट, यहाँभन्दा तल यसको डिफल्ट बेस पनि हुन्छ होइन। अनि यतापट्टि चाहिँ हामीले के गरौँ भने काम गर्नको लागि सजिलोको लागि सेक्सनहरू कुनै चाहिँ करेक्ट सेक्सन नै युज भइरहेको छ भनेर थाहा पाउनुको लागि पनि यो भ्यू बाई कलर्स अफ
सेक्सन प्रोपर्टिज गऱ्यौँ भने यहाँ एप्लाई अल विन्डोज गऱ्यो भने दुईटै विन्डोमा हुन्छ होइन। अहिले चाहिँ हामीले यतापट्टि क्लिक गरेर यो यता 3D पट्टिकोमा क्लिक गरेर गरेको हुनाले 3D पट्टिकोमा मात्रै यो चेन्ज हुन्छ है। अनि त्यसपछि यसलाई चाहिँ यहाँनिर एउटा हाम्रो अप्सन छ यो एक्सट्रुडेड भ्यू भन्ने, यसो गऱ्यो भने चाहिँ यो टाइपले आउँछ है। अनि यता बनाएको कुराहरू चाहिँ ठ्याक्कै यता पनि देखिने भयो। त्यो भएको हुनाले दुईटा विन्डोमा काम गर्दाखेरि सजिलो हुन्छ ल। अब हामी चाहिँ स्ल्याब हाल्नतिर लाग्छौँ। अब स्ल्याब हामी कहाँ हाल्छौँ भन्दाखेरि चाहिँ अब यो बेसमेन्ट भन्नेमा हाल्दैनौँ होइन। बेसमेन्टमा यदि फिल्डमा याद गर्नुभयो भने के हुन्छ भन्दा बेसमेन्टमा चाहिँ प्राय स्टोन सोइलिङहरू गरेर त्यहाँमाथि पिसिसी मात्रै गर्ने चलन हुन्छ क्या। यो हामीले कुरा गरेको स्ल्याब भनेको चाहिँ आरसिसी स्ल्याब हो नि त, त्यो गरिँदैन। त्योभन्दा अगाडि चाहिँ अर्को एउटा कुरा के पनि भन्छु भने हामीले इट्याप्समा चाहिँ मोडेलिङ गर्दा अथवा लोड एसाइनमेन्ट गर्दा जहिले पनि जस्तो यो मेरो अहिलेको माउसको कर्सरलाई फलो गर्नुभयो भने यो त इमिडिएट ग्राउन्ड लेभल हो नि तल होइन। अब यहाँनिर चाहिँ लोडहरू एसाइन गरिराख्नु पर्दैन, किनभने यहाँ गरेको लोड चाहिँ सिधै स्वतः माटोमा जान्छ, किनभने हाम्रो प्रिन्सिपलै माथि स्ट्रक्चरबाट स्ट्रक्चरल एलिमेन्ट हुँदै अन्तिममा सोइलमै पठाउने हो नि त होइन। अनि अलरेडी यो सोइलको कन्ट्याक्टमा भइसके पछाडि यता खासै गरिराख्नु पर्दैन भन्ने मान्यता हुन्छ धेरैजना डिजाइनरको चाहिँ। तर पछि हामीले एनालाइसिस गर्दाखेरि चाहिँ के कुराहरू टाइम पिरियडहरूको कुरामा, टोर्सनहरूको कुरामा है अलिकति आफूले सोचे अनुरूपको रिजल्ट नआउँदाखेरि अथवा डिजाइनमा चाहिँ अलिकति धेरै रिबारहरू डिमान्ड गरेको केसमा चाहिँ कसैले चाहिँ अथवा मै पनि होइन हामीले गर्नुपर्ने के एउटा के कुरा आउँछ भने प्लिन्थ बिम पनि एसाइन गरिदिने क्या। यहाँ तलतिर पनि बिमहरू एसाइन गरिदिने। अब यहाँ अहिले चाहिँ म गर्दिनँ होइन, पछि गरौँला जे होस्। यहाँ तल त्यो बिम एसाइन गर्ने अप्सन पनि छ ल। बिम कसरी एसाइन गर्ने भन्ने चाहिँ हामीले पढिहाल्यौँ, पछि आवश्यकता अनुसार त्यो गरौँला। अब अहिले चाहिँ हामी स्ल्याब बनाउनुतिर लाग्छौँ। अब स्ल्याब कहाँ बनाउने भन्दाखेरि मैले यो 3Dमा जुन माउसको कर्सर यहाँ घुमाएको छ है, यो फ्लोरदेखि हो नि त। यो हामी आरसिसी स्ल्याबको कुरा गर्दैछौँ किनभने होइन यहाँभन्दा तल आरसिसी स्ल्याब आउँदैन जमिन लेभलमा। अघि मैले भने जस्तै स्टोन सोइलिङ अथवा ब्रिक सोइलिङमाथि पिसिसी गर्ने हो नि, स्क्रिडिङ गर्ने हो होइन। अब यहाँ चाहिँ म यता प्लानमा स्टोरी 1मा गएँ है, स्टोरी 1मा गएँ। अब हामीसँग स्ल्याब बनाउनको लागि चाहिँ जुन यतापट्टि हामीले हेऱ्यौँ भने 3टा अप्सन छ, एउटा दुईटा अनि 3टा है। अब जस्तो यसको काम के हो भन्दाखेरि यहाँबाट सुरु गरौँ है। यहाँ क्लिक गरिसके पछाडि भनिहाल्ला सरी। अब सबैभन्दा सुरु मैले यो अप्सन सेलेक्ट गरेँ होइन। अनि के चाहिँ ख्याल गर्नु भने प्रोपर्टी छ नि हामीसँग चाहिँ डिफल्टमा यो डेक 1 भन्ने अलरेडी हुन्छ नै होइन। त्यसपछि यो नन भन्ने पनि दिन्छ। नन भनेको चाहिँ नन ओपनिङ है, कहिलेकाहीँ त्यो ओपनिङहरू पनि आइरहेको हुन्छ, त्यस्तो बनाउनु पर्ने केसमा है। अनि स्ल्याब र स्टेयरकेस हामीले म्यानुअल्ली डिजाइन गरेको कुरा हो होइन, डिफाइन गरेको कुरा हो। अब अहिले हामीले स्ल्याब सेलेक्ट गर्नु पर्यो, अरू कुरामा केही पनि गर्नु परेन। अहिले हामी यो वाला अप्सन है, यो ड्रप लोड प्लान अप्सन जुन यो साइडमा आएको छ, अब यसले गर्नु पर्यो भने चाहिँ के गर्नु पर्यो भने जस्तो यो मेन गरेर इरेगुलर पोर्सनहरूमा चाहिँ बनाउन काम लाग्छ क्या। जस्तो मैले यतिमा बनाउनु पर्यो अरे है, यतिमा बनाउनु पर्यो अरे भने यहाँबाट यहाँसम्म है, अनि त्यसपछि यहाँ म यसरी लेफ्ट क्लिक गर्दै आएको छु। यसो गऱ्यो भने अब यहाँ चाहिँ स्ल्याब बन्यो क्या है। यो कुरा हामी यतापट्टि पनि देख्न सक्छौँ है। यो मेन गरेर चाहिँ जस्तो यहाँ त हाम्रो अलिकति इरेगुलर छ नि त होइन, इरेगुलर प्लानहरूमा चाहिँ यो खालि अप्सन काम लाग्छ। अनि अर्को एउटा के चाहिँ नगर्नु भने किन चाहिँ मैले यो फरक स्ल्याब बनाइराख्ने होइन, वाइ नट चाहिँ मैले यहाँबाट एकैपल्ट यहाँ है, अनि त्यसपछि चाहिँ एकैपल्ट यहाँ है, यसो गरेर चाहिँ मैले वारपार किन एकैपल्ट नबनाउने भन्ने कुराहरू पनि आउन सक्छ है। यो गर्न त पाइयो है। हामीले न्युमेरिकल मेथड कम्पिटिसनल टेक्निक है अहिलेको सेममा पढ्दैछौँ है। जस्तो यो इट्याप्सको फिलोसफी भनेको नि यो त्यो फाइनाइट एलिमेन्ट मेथडै हो क्या, यसको सल्भ गर्ने मेथड पनि। अनि हामीले यसो गऱ्यौँ भने चाहिँ यसले क्यालकुलेसन गर्नको लागि त मेस बनाउने हो नि त। यसरी ठुलो मेसमा काम गर्यो भने चाहिँ अलिकति रिजल्ट एकुरेसीको कुरा पनि आउँछ। हुन त यो इट्याप्स यो 15 भर्जन 16 भर्जनभन्दा माथि अटोमेस नै हुन्छ। तर हामीले यसरी ठुलो पोर्सन बनायौँ भने अटोमेस हुन्छ, तर यो ठुलो पोर्सनमा मेस हुन्छ क्या। ठुलो पोर्सनमा नि यसले सर्टेन फ्रेगमेन्ट गरेर गर्छ। तर हामीले यसरी
यो ठ्याक्क यतिमा गऱ्यौँ भने है यो जति पर्सनमा गरिनुपर्ने हो सानो सानोमा गऱ्यौँ भने चाहिँ मेसिङ अलिकति एक्युरेट हुन्छ भन्ने कुरा हो। तथापि त्यति धेरै फरक त पर्दैन, तर प्रिन्सिपलले चाहिँ यो कुरा हो है। अनि त्यो पनि अनि पछि यदि केही करेक्सनहरू गर्नु पर्यो ओर्यो भने पनि फेरि त्यो अल टुगेदर डिलिट गर्नुपर्ने अथवा मोडिफाई गर्नुपर्ने समस्याहरू आउँछ नि त। त्यो भएको हुनाले सकेसम्म हामी सानो सानो एलिमेन्टहरू बनाउँदै गएको नै राम्रो ल, प्रिन्सिपली त्यो राम्रो ल। यो खाले अप्सन त्यो भयो। अनि अर्को चाहिँ यो छ, यो चाहिँ रेक्टेङ्गुलर फ्लोर प्लान बनाउने भनेर भनेको छ। यसको लागि के गर्ने भने जस्तो यसमा मैले क्लिक गरेँ भने अब यो चाहिँ रेक्टेङ्गुलर पोर्सनमा मात्रै काम गर्नु सजिलो हुन्छ क्या। जस्तो मेरो यो माउसको कर्सरलाई फलो गर्नुभयो भने यो रेक्टेङ्गुलर होइन नि, होइन रेक्टेङ्गुलर होइन, अलिकति इरेगुलर सेपको छ। तर अब यो चाहिँ रेक्टेङ्गुलर हो, यो रेक्टेङ्गुलर हो भने मैले छिटो मिठो के गर्न सक्छु भने जस्तो मैले यतिमा है, मैले अहिले माउसको कर्सर जतिमा घुमाएँ यतिमा मैले स्ल्याब बनाउनु पर्यो भने जस्तो म यहाँबाट सुरु गर्छु है, अनि म क्लिक गरिरहन्छु है, लेफ्ट क्लिक गरिरहन्छु, अनि त्यसपछि चाहिँ लेफ्ट क्लिक गरिराखेर यहाँ आएर ड्र्याग गरिदिन्छु है। यसो गऱ्यो भने पनि यसरी स्ल्याब बन्ने भयो है। अब यसरी रेक्टेङ्गुलर पोर्सनहरूमा काम गर्नु पर्यो भने चाहिँ छिटो यसो गरेर गरे पनि भयो है। यो पनि हामीसँग अप्सन छ। यसरी कुनै पनि एउटा अप्सन छानिसकेर त्यो अप्सन नछान्नु पर्यो भने कि एस्केप थिच्नुहोस्, होइन भने यहाँनिर यो माउसको कर्सर जस्तो छ सेलेक्ट डिसेलेक्ट यो गर्नु होला ल। अब अहिलेलाई चाहिँ मैले यो दुईटा यसरी डिलिट गरिदिएँ है। अब सबैभन्दा सजिलो अप्सन चाहिँ के छ भने हामीले सुरुमा ग्रिडमा एकदमै सिरियसली काम गरेको अनि त्यसको पछिसम्मै फाइदा छ क्या। यसले ग्रिड चिनि नै हाल्यो होइन, यो ट्याब्सले ग्रिड कुन कुन हो भन्ने कुरो, ग्रिडभित्रको इन्क्लोजिङ सर्भिसेस यसले आफैले स्वतः चिन्छ। त्यो भइसके पछाडि जुन यो थर्ड अप्सन छ ड्र क्विक फ्लोर प्लान भन्ने है, यसमा मैले क्लिक गरेँ भने यहाँ नबिर्सिनु यो प्रोपर्टी अहिले त स्ल्याब आइरहेको छ, कहिले केही डेक सेकहरू के सेलेक्ट भइरहेको हुन्छ। अब यो सेलेक्ट गरिसकेर चाहिँ मैले अब हेर्नु त यहाँ गएर यसरी क्लिक मात्रै गर्दै पुगेँ क्या, यसरी मैले ट्याक ट्याक क्लिक गर्दै पुग्यो है, यसरी क्लिक गर्दै पुग्यो। यसरी चाहिँ क्लिक गर्दै भने मैले ट्याक्कै आफै भन्ने भयो। अब अहिले चाहिँ यही अप्सनबाट हामीले बनायौँ ल। यसरी यो चाहिँ छिटो अप्सन भयो है ग्रिड बनाइसके पछाडि। अब यस्तो पोर्सनहरूमा अलिकति ख्याल गर्नुपर्छ है, यस्तोमा चाहिँ ओभरल्याप हुने अथवा पुरा चाहिँ स्ल्याबहरू नबन्ने ओर्ने समस्या आइसके पछाडि पछि हामी मोडेल चेक गर्छौँ अनि यस्तै पोर्सनहरूमा समस्या आइरहेको हुन्छ। जस्तो अहिले मैले यहाँ क्लिक गरेँ होइन, बनेन नि होइन, यसलाई एकपल्ट कन्ट्रोल Z गरेँ। अब यस्तो केसमा चाहिँ के गर्ने भने हामीसँग एउटै अप्सन छ। अब यो रेक्टेङ्गुलर प्रयोग गर्न मिलेन, अब यही खाले क्या, यसमा मैले क्लिक गरेँ त्यसपछि चाहिँ यहाँबाट चाहिँ यहाँसम्म है, म यति चाहिँ अब एकैपल्ट नै बनाइदिन्छु ल। त्यसपछि यहाँ, त्यसपछि यहाँ है, अनि त्यसपछि चाहिँ नि यहाँ। किन बनेन मेरो, एकपल्ट फेरि यसलाई म गर्छु है। यहाँ सेलेक्ट गरेँ, अलरेडी स्ल्याब छ है, यहाँबाट चाहिँ यहाँ यतिमा मात्रै गरौँ, त्यसपछि यहाँ, त्यसपछि चाहिँ फेरि यहाँ बन्यो है, यतिमा बन्यो। अब त्यस्तै फेरि मलाई कतिमा बनाउनु छ भने यहाँदेखि। अब यसरी मैले डबल गरेँ भने चाहिँ स्ल्याबहरू ओभरल्याप हुने ओर्ने समस्या हुनसक्छ क्या, पछि त्यो हामीले मोडेल चेक गर्दाखेरि चाहिँ यस्तै पोर्सनहरूमा समस्या देखाउँछ है। अहिले गरिहाल्यो पछि समस्या आएछ भने पनि यहाँ थाहा पाइहालिन्छ कहाँ समस्या हो भने त्यति बेलै ट्याकल गरौँला ल। मैले एस्केप थिचेँ अथवा यो थिच्न पऱ्यो है, यो चाहिँ नबिर्सिनु ल। अब म के गर्छु भन्दाखेरि योभन्दा माथिको पोर्सनमा मलाई यही सेक्सनहरू दोहोऱ्याउनु छ होइन, त्यो भइसके पछाडि मैले रेप्लिकेट गर्ने हो, हिजो पनि हामीले त्यो गऱ्यौँ है। अब त्यसको लागि मैले हरेकलाई यसरी सेलेक्ट गरेर राख्नुभन्दा सुरुपल्ट काम गर्दा के गर्ने भन्दाखेरि म रिपिट गर्छु ल, किनभने यो एकदमै जरुरत छ क्या, पछि धेरैमा काम लाग्छ। सेलेक्ट अनि प्रोपर्टिज अनि हाम्रो के हो यो स्ल्याब सेक्सन हो है, स्ल्याब सेक्सनमा हामीले डिफाइन गरेको। अनि कुन चाहिँ भन्दाखेरि हाम्रो स्ल्याब हो होइन, यसलाई सेलेक्ट गऱ्यो भने हेर्नु त यहाँ यो सबै छानिन्छ क्या। अनि म के गर्छु भन्दाखेरि कन्ट्रोल R गर्छु, मैले कन्ट्रोल R थिचेँ है, अथवा ल म यीबाट गर्छु एडिटमा गएर यहाँ रेप्लिकेट भन्ने छ, रेप्लिकेट कन्ट्रोल R है, यसो गरेँ। अनि हामीले स्टोरीमा रेप्लिकेट गर्ने, स्टोरीमा जानु पर्यो। अहिले हामी स्टोरी 1 मा छौँ, अब 2 मा र 3 मा गर्नु पर्यो होइन, भनेपछि 2 अनि मैले कन्ट्रोल थिची राखेर 3 पनि गरेँ। यो डिलिट ओरिजिनल अब्जेक्ट यदि चेक भएको छ भने त्यसलाई अनचेक गर्नु होला, एप्लाई
र ओके है। अब हामी यता 3D मा नै हेर्न सक्छौँ है हाम्रो भइसकेको छ भन्ने कुरो। यति गर्नु पर्यो है। हाम्रो यो सबैभन्दा माथिको पोर्सनमा केही समस्या भइरहेको हो। यहाँनिर बिम छुटिरहेको रहेछ है। तर पिलरै छैन भने चाहिँ बिम किन छ? यहाँनिर हाम्रो स्ल्याब चाहिँदैन, सरी। यहाँ त स्ल्याब, यो त टेरेस हो नि त। यसलाई एकपल्ट म रोटेट गरेर हेरौँ है हामी। यही हो नि होइन हाम्रो प्लान अनुसारको ट्याक्क। यहाँनिर त हाम्रो टेरेस छ है, यहाँ हेरे पनि हुन्छ। हेरौँ त हाम्रो फ्लोर प्लान अनुसार चाहिँ सबैभन्दा माथि चाहिँ यहाँनिर टेरेस आउँछ क्या। यतिमा टेरेस आउँछ, त्यही देखिएको छ यहाँनिर है। ल यो भयो। अब अर्को यहाँ एउटा के पनि काम गरौँ होला भने हामी चाहिँ अहिले चाहिँ स्टडी 1 मा छौँ अरे है। अब यो भनिदिइरहन्छु, यहाँ त आवश्यक होला नहोला पछि एनालाइसिस गरिसके पछाडि त्यसको रिजल्टको आधारमा पनि इन्टरप्रेट गरौँला होइन, त्यो अलग कुरा भयो। अब अर्को कुरा चाहिँ के पनि भने जस्तो यहाँ हाम्रो कति छ भन्दाखेरि 14 फिट छ है। यो 14 फिट छ, यहाँनिर म ग्रिडबाट पनि देखाउँछु है। 14 फिट छ। अब 14 फिट भनेको नर्मली यदि स्ट्रक्चरल एनालाइसिस नगरिकन चाहिँ 14 फिट दिनु भनेको अलि डराउँछ क्या मान्छेहरू है। त्यो डराउनु पनि पर्छ, अलिकति लामो स्प्यान हो। नर्मली 12 फिटभन्दा उता गइसके पछाडि एनालाइसिस आवश्यक छ पनि भन्छ है। अनि अब यस्तोमा चाहिँ समस्या के हो त है? 12 फिटभन्दा ज्यादा हुँदाखेरि समस्या के हो त भन्दाखेरि समस्या अरू केही पनि होइन। यहाँ आखिर बिम दिइहालिन्छ होइन, अनि यति यो स्प्यान यति स्प्यान धान्ने गरेको बिमको लागि अब त्यो धेरै भए त्यसले रेन्फोर्समेन्टहरू धेरै माग्ने हो, भएन भने डेप्थ धेरै दिने हो, त्यो पनि केही भएन। तर त्यति हुँदा हुँदै पनि समस्या केमा आउँछ भन्दाखेरि स्ल्याबमा आउँछ क्या। कस्तो समस्या आउँछ भन्नुहुन्छ भने डिफ्लेक्सनको समस्या आउँछ है। यो डिफ्लेक्सनको चाहिँ पर्मिसिबल लिमिटभन्दा बाहिर गइदिने समस्या आउँछ। अनि कहिलेकाहीँ चाहिँ हामी 16, 17 फिट, 18 फिट, 19 फिट, 20 फिटसम्म पनि है, 20 फिट अवस्था आउन सक्छ। नर्मल्ली रेसिडेन्सियल घरमा पनि 16, 17 फिटसम्मको स्प्यान जानुपर्ने अवस्थाहरू आउँछ क्या है। म पनि गएको छु। एउटा मुख चाहिँ 16 फिट मुख भएको एउटा घर थियो होइन। अब 16 फिट मुख भएको घर छ, अनि त्यसमा 3टा पिलर त के दिइराख्नु होइन बिचमा, र त्यो भनेको 8-8 फिटमा आउने भयो। एउटा पिलर त अनावश्यक आउने भयो नि त। त्यो भइसक्यो मैले चाहिँ एक्सट्रिम इन्डमा दुईतिर एउटा पिलर राख्दै भनेपछि क्लियर स्पेसिङ भनेको लगभग 15 फिट हुने भयो। अनि त्यस्तोमा चाहिँ कहिलेकाहीँ बिममा त केही समस्या आउँदैन, त्यसलाई रिबार दिने, डेप्थहरू बढाउने गर्ने हुन्छ। तर स्ल्याबमा डिफ्लेक्सनको समस्या आउने भएको हुनाले डिफ्लेक्सन कन्ट्रोल क्राइटेरियाको लागि चाहिँ हामी सेकेन्डरी बिम एसाइन गर्छौँ। सेकेन्डरी बिम एसाइन गर्नुको मुख्य प्रयोजन भनेको स्ल्याबको डिफ्लेक्सन कन्ट्रोल हो, तथापि अरू प्रयोजन पनि छन्। अब त्यो कसरी गर्ने भन्दाखेरि जस्तो हो, अब कतापट्टि हामीले गर्ने भन्दाखेरि जस्तो यतापट्टि लामो पोर्सन हो नि त। अहिले मैले जुन माउसको कर्सर घुमाएँ अटो क्याडको ड्रइङमा पनि हेरौँ, यतापट्टि 14 फिट, यतापट्टि 11 फिट भनिसके पछाडि यो पोर्सनमा लामो छ नि त होइन, अलिकति पछि स्यागिङ हुँदाखेरि यो किसिमको हुनसक्छ होइन। अब अथवा तपाईँहरूले कसरी यसलाई सेकेन्डरी बिम यसरी दिने कि यसरी दिने भन्ने कुरा है। अब यो केसमा चाहिँ यतापट्टि लामो भएको हुनाले हामी यसरी दिन्छौँ है, यो वाइ एक्सिसमा दिन्छौँ है। अब यसको धेरैवटा तरिका छ। जस्तो एउटा क्विक ड्र सेकेन्डरी बिमबाट गरौँला। यहाँनिर यो अप्सन छ है, क्विक ड्र सेकेन्डरी बिम स्क्रिनमा देखिराख्नु भएको छ भने। जस्तो यसलाई मैले क्लिक गरेँ, यो क्लिक गरिसकेपछि यहाँ हेर्नुहुन्छ भने प्रोपर्टीमा पहिलो कुरा त सेकेन्डरी बिम, अनि यो पिन भनेको यसलाई कन्टिन्युसै गरेर राख्नु भयो हुन्छ, किनभने हामी यसमा इन रिलिज गर्छौँ है। अनि अब नम्बर अफ बिम्स भनेर भनेको छ क्या, एकैपल्ट कतिवटा बिम दिने भन्ने कुरा हो। अनि एप्रोक्सिमेट ओरिएन्टेसन भनेको चाहिँ प्यारलल टु वाइ अर आर है। जस्तो अब यही डिफल्ट ओरिएन्टेसनमा एकपल्ट यहाँ मैले राखेँ भने है, अब हेरौँ त के देख्न सक्यौँ भन्दाखेरि यहाँ 3टा यसले अटोमेटिक बनाइदिइरहेको छ, स्पेसिङ यसले आफै दिइरहेको छ है। किनभने यहाँ नम्बर अफ बिम्स 3 छ, त्यही भएर 3टा बनाएको छ। जस्तो मानौ नम्बर अफ बिम चाहिँ एउटा भए पुग्छ नि त। ल 1 गऱ्यौँ भने हेर्नु त एउटा। अनि अब प्यारलल टु एक्स एक्सिस बनिरहेको छ है। अब जस्तो यसलाई मैले प्यारलल टु यसो गरेँ भने है, यो त्यसरी बन्ने भयो। तर अब हाम्रो यसले जुन डिफल्ट सेटिङ अनुसार यो दिन्छ होइन, यो अनुसार फिल्डमा त गाह्रो हुनसक्छ नि त है। त्यो भइसके पछाडि हामीलाई चाहिँ वाट इफ चाहिँ यो सेकेन्डरी बिम चाहिँ अहिले मैले माउसको कर्सर जहाँ कुदाएँ जस्तो यतिमा दिनुपर्ने भएर यति छेउमा भने त यहाँबाट भएन। भनेपछि त्यस्तो केसमा के गर्ने भन्दाखेरि जुन यो सुरुको अप्सन थियो नि ड्र बिम कलम होला, यो गरेर चाहिँ यसमा गएर चाहिँ सेकेन्डरी बिम सेलेक्ट गर्ने। त्यस पछाडि चाहिँ जस्तो यहाँ बनाउने, कति पर बनाउने, यो कति पर बनाउने भन्ने पोइन्टहरू म छान्न एकछिनमा सिकाउँछु। यसरी पनि हामी बनाउन सक्यो
है, यसरी पनि हामी बनाउन सक्यो। अब अहिले चाहिँ सिक्ने प्रयोजनको लागि जस्तो म यो क्विक ड्र सेकेन्डरी बीमबाटै यसो गर्छु, जस्तो मैले यसो गरेँ अनि त्यसपछि यहाँ बनाइदिएँ है। अब सेकेन्डरी बीमको म थोरै कुरा गर्छु ल, जुन अघि मैले च्याटमा पठाइदिएको छ नि त्यो एकपल्ट स्टडी गर्नु होला। किनभने सेकेन्डरी बीमको प्रयोजन मैले के भने भन्दाखेरि मुख्य गरेर हामीले प्रयोग गर्ने भनेको चाहिँ स्ल्याबमा डिफ्लेक्सन कन्ट्रोल गर्नको लागि हो। हामीले थापाथली क्याम्पसको सिभिल ब्लकको कहिले यसो माथि भर्याङतिर फर्केर हेरेको भने सेकेन्डरी बीम अत्याधिक प्रयोग भएको छ क्या। त्यसको मेन रिजन एउटा के हुनसक्छ भन्दाखेरि दुईवटा कलम बिचको स्प्यान एकदमै लामो छ। जस्तो हाम्रो क्लासरुमको साइज हेर्नुहोस् न, कतै बिचमा त हाम्रो पिलर आएको छैन नि त, कुनै पिलरले डिस्टर्ब गरेको छैन नि है। मेन चाहिँ स्ल्याबको डिफ्लेक्सन कन्ट्रोल हो। अनि यसको डिफ्लेक्सन कन्ट्रोल भनिसके पछाडि प्रिन्सिपली एउटा कस्तो कुरा आउँछ भन्नुहुन्छ भने यसमा एन्ड रिलिज गर्ने भन्छ क्या। जस्तो मैले यसलाई सेलेक्ट गरेँ है, त्यसपछि एसाइन फ्रेम अनि रिलिज पार्सियल फिक्सिजिटी भन्ने यो छ क्या। अनि स्टार्ट र एन्ड भनेको चाहिँ यसको जस्तो स्टार्ट मुख यो भयो भने एन्ड यो भयो भन्ने कुरा हो होइन। अनि अब के रिलिज गर्ने भन्ने कुरा हो कि अब यो रिलिज गर्ने भन्ने कुरा के हो भने नि, जस्तो यदि हामीले मोमेन्ट रिलिज गर्ने भन्नुको मतलब के हो भने यो पोर्सनमा आएको जति पनि मोमेन्ट हुन्छ त्यो चाहिँ यो सेकेन्डरी बीमले अन इट्स ओन यसले पेरिफेरीको बीममा अथवा कलममा ट्रान्सफर नगरिकन अन इट्स ओन चाहिँ आफैले रेजिस्ट गर्ने भन्ने कुरा हो क्या। त्यहाँ आएको मोमेन्ट चाहिँ आफैले रेजिस्ट गर्ने, यसले ट्रान्सफर गर्ने भनेको त्यसमा आएको एक्जियल फोर्स अथवा सियर फोर्स मात्रै आसपासको अरू स्ट्रक्चरल सेक्सनमा ट्रान्सफर गर्ने, तर यसमा आफूमा आएको मोमेन्ट चाहिँ आफैले रेजिस्ट गर्ने भन्ने कुरा हो। त्यो किन भन्दाखेरि अहिले मैले भनिहालेँ यसको काम भनेको डिफ्लेक्सन कन्ट्रोल हो। त्यो भइसके पछाडि यसमा आएको आखिर यो नभएको भए पनि यो डिफ्लेक्सन क्राइटेरिया भन्दा अरू क्राइटेरियाबाट त यो साउन्डै थियो नि त स्ट्रक्चर होइन। त्यो भइसके पछाडि त्यसमा आउने मोमेन्टहरूको भार चाहिँ किन पेरिफेरीको सेक्सनहरूलाई दिने भन्ने एउटा कुरा हुनसक्छ होइन। त्यसबारेमा त्यो आर्टिकलमा लेखेको छ। त्यो भएको हुनाले प्रायः चाहिँ हामी के गर्छौँ भने मोमेन्ट रिलिज गर्छौँ। मोमेन्ट रिलिज गर्नुको मतलब के हो भने यसले त्यो मोमेन्ट आफैले लिन्छ। त्यो आफै लिनु भनेको चाहिँ कसरी लिन्छ भन्दाखेरि हामीले बिमको डिजाइन पढ्दाखेरि त्यसमा पोजिटिभ र नेगेटिभ स्टिल थियो नि, अथवा टेन्सन र कम्प्रेसन स्टिल होइन। यसले चाहिँ इनफ टेन्सन स्टिलको आधारमा कम्प्रेसन स्टिल चाहिँ एकदम सकेसम्म घटाएर डिजाइन गर्ने भयो क्या। त्यो भयो भने चाहिँ मोमेन्ट आफैले लिन सक्छ भन्ने कुरा हो क्या है। इट इन्क्रिजेज मेन स्टिल अथवा टेन्सन स्टिल अनि त्यसपछि रिड्युसेस टप कम्प्रेसन स्टिल भन्ने कुरा हो। यसको अर्थ त्यो हो। त्यो भइसके पछाडि म्याक्सिमम एउटा ट्रेन्ड जस्तो के छ भने जस्तो यसमा मैले मोमेन्ट रिलिज गर्नु पर्यो भने चाहिँ अब एसाइनमा जाने, फ्रेममा गए, रिलिज पार्सियल फिक्जिटी भन्ने छ नि। अब के गर्छ भने अब मैले भने नि एक्जियल लोड, सियर फोर्स यो मेजर र माइनर है, यो चाहिँ यसले ट्रान्सफर गर्छ। मैले के भने भन्दाखेरि मोमेन्ट चाहिँ यसले इट हेज टु रेजिस्ट अन इट्स ओन भने नि होइन। अब स्टार्टमा पनि एन्डमा पनि यसरी रिलिज गरिदिने गर्छ है। त्यो भयो भने चाहिँ यहाँ हेरौँ त यो किसिमको साइनहरू आउँछ। अनि कसै डिजाइनरले के पनि गरिराखेको हुन्छ भने यो चाहिँ मेन चाहिँ पछि एनालाइसिस गरिसकेपछि टोर्सनमा समस्या आयो भने पनि यो खेल्ने ठाउँ हुन चाहिँ, तर प्रिन्सिपल्ली एक्जियल लोड र सियर फोर्स मात्रै ट्रान्सफर गर्ने भएको हुनाले टोर्सन पनि यसले आफैले रेजिस्ट गर्नुपर्छ है भन्ने किसिमले टोर्सनमा पनि यसरी टिक लगाइदिइराखेको हुन्छ है। त्यो गरिरहेको हुन्छ। तथापि यो डिजाइनर्स फ्रिडम हो। अनि अर्को कुरा के पनि हुन्छ भने यो एकदम जेनरल कुरा हो क्या। जसले पनि के गरिरहेको हुन्छ भने यसरी सेलेक्ट गर्छ अनि त्यसपछि स्टार्ट र एन्डमा मोमेन्ट रिलिज गरिन्छ। तर अब त्यो केसेस हेरेर पनि हुन्छ भन्छु है म चाहिँ। जस्तो मानिलिउँ यहाँनिर अहिले मैले माउसको कर्सर जहाँ घुमाएँ होइन, यहाँनिर चाहिँ एउटा सियर वाल आयो अरे है। हिजो रविले कि कसले पनि सोधेका थिए होइन। जस्तो सियर वाल भनेको त जसरी हाम्रो पिलरको फुटिङ चाहिँ तलै जमिनबाटै उठाइन्छ, सियर वाल पनि त्यसरी नै उठाइन्छ नि त। भन्नुको तात्पर्य सियर वाल पनि त स्ट्रक्चरल कम्पोनेन्ट हो अथवा लोड ट्रान्सफर गर्ने पाथ पनि हो सियर वाल है। जस्तो अब यहाँ सियर वाल आयो भने होइन, वाइ नट चाहिँ मैले यतापट्टि मोमेन्ट रिलिज नगर्दा पनि हुन्छ क्या। यहाँ आएको मोमेन्ट चाहिँ सियर वालले पनि ट्रान्सफर गरोस् न है। त्यो भएको हुनाले हार्ड एन्ड फास्ट यसमा चाहिँ रिलिज गर्नै पर्छ भन्ने त्यो कन्भेन्सनल मान्यता त होइन। यो डिजाइनर्स फ्रिडम, त्यसको लागि चाहिँ अघि मैले त्यो लिङ्क पनि पठाइदिएको छु। सर्वप्रथम त सेकेन्डरी बिम किन एसाइन गरिन्छ मैले डिफ्लेक्सन कन्ट्रोलको कुरा गरेँ। अनि त्यसपछि यसले मोमेन्ट चाहिँ आफूले रेजिस्ट गर्नुपर्छ। त्यो भयो भने यसले टेन्सन स्टिल अलिकति बढ्ने कुरा मात्रै हो भन्ने जस्ता कुरा गरेँ। यसमा आफ्नो रिसर्च पनि आवश्यक छ छन चाहिँ यसमा विभिन्न थरीको कुराहरू आउँछ। सबै थरीको कुरा चाहिँ मैले एकमुष्ट कुरा गर्दै है आवश्यकता अनुसार चाहिँ
यसरी हामी सेकेन्डरी बिम पनि एसाइन गर्न सकिन्छ है। यो कुरा भयो। अब एकपल्ट चाहिँ हामी यो आर्किटेक्चरल प्लान हेरौँ है। अब यो प्लानमा के पनि छ भन्नुहुन्छ भने अलि माथि गएर चाहिँ यहाँ हेरौँ त। यसरी 3 फिटको चाहिँ 3 फिटको क्यान्टिलिभर पनि निकालेको रहेछ क्या है। 3 फिटको क्यान्टिलिभर निकालेको रहेछ, यता निकालेको छ, यता पनि निकालेको छ, यता निकालेको छ। वरिपरि चाहिँ 3 फिटको क्यान्टिलिभर बालको निकालेको छ। अगाडिपट्टि पनि है 3 फिटको क्यान्टिलिभर छ। अब यस्तो पोइन्टहरू कसरी बनाउने भन्ने कुरा आयो है। अब यसको पनि धेरैवटा टेक्निकहरू छ। जस्तो अहिले हामी स्टोरी 1 मा छौँ है। आफू कहाँ छौँ भनेर कहिलेकाहीँ यसो लोकेट गरेर मन लागेछ ऱ्यान्डमली क्लिक गरिदिने, यतापट्टि पनि यहाँनिर हाइलाइट भयो नि त होइन, हामी यतापट्टि छौँ। अनि जस्तो यसलाई चाहिँ अब जस्तो हामी अगाडिपट्टिको कुरा गरौँ है। अब हामी के गर्छौँ भने अगाडिपट्टि 3 फिटको क्यान्टिलिभर निकाल्छौँ है। अब यसको लागि दुईटा अप्सन छ। पहिलो अप्सन भनेको चाहिँ हामीले पोइन्टहरू डिफाइन गर्ने है। यो इट्याब्सको भाषामा चाहिँ जोइन्ट अब्जेक्ट भन्छ। ल त्यो चाहिँ कसरी गर्ने भन्दाखेरि सबैभन्दा सुरुमा त हामी के क्लियर हुनु पर्यो भने यो पोइन्टबाट हामी यतापट्टि नेगेटिभ एक्स एक्सिसतिर है, यहाँ पोजिटिभ ग्लोबल एक्सिस देखाइरहेको छ, यहाँबाट नेगेटिभ एक्स एक्सिसतिर चाहिँ 3 फिट हामी आउँछौँ सबैतिर है। त्यसरी बनिन्छ भन्ने कुरा त्यो हाम्रो आर्किटेक्चरल प्लानबाट पनि थाहा भयो है। अगाडिपट्टि चाहिँ 3 फिट छ है। अब त्यो कसरी गर्ने भन्दाखेरि सबैभन्दा सुरुमा चाहिँ यहाँ ड्र छ नि, ड्र, अनि यहाँ ड्र जोइन्ट अब्जेक्ट्स भन्ने छ, ड्र जोइन्ट अब्जेक्ट्स। अनि यहाँनिर चाहिँ एउटा यो खाले सानो विन्डो आउँछ। अब के गर्ने भने जस्तो हामी चाहिँ यहाँबाट 3 फिट यतापट्टि चाहिँ हामी के चाहन्छौँ भन्दाखेरि पोइन्ट चाहन्छौँ होइन। त्यसको लागि के गर्ने, ड्र जोइन्ट अब्जेक्ट। अब कतापट्टि बन्नेवाला छ हाम्रो पोइन्ट भन्दाखेरि नेगेटिभ एक्स एक्सिसतिर हो नि त, भनेपछि -3 फिट है। -3 फिट हान्यो भने पनि ए यहाँ चाहिँ यो एमएममा छ होइन, यहाँ चाहिँ त्यो 3 फिट हानेर इन्टर हान्यो भने आउँदैन क्या है। 3 फिट भनेको लगभग कति हुन्छ है। ल जस्तो 3 फिट भनेको चाहिँ 914 एमएम हुँदो रहेछ होइन। भनेपछि यहाँ चाहिँ नेगेटिभ 914 यहाँ एमएमएमा आएको छ नि त है। अब नेगेटिभ 914 हानेर अब मैले कहाँबाट 914 एमएम भन्दाखेरि यो पोइन्टबाट यसो गरेँ भने चाहिँ यहाँनिर यो कालो यो पोइन्ट बन्यो। त्यस्तै यहाँबाट पनि अब यहाँ आवश्यक छ भने बनाउने, आवश्यक छैन भने नबनाउने होइन। अन्तिममा यहाँ स्ल्याब बनाउने, त्यो भएर आवश्यक छैन भने है। अनि यहाँबाट पनि यसरी मैले बनाइदिएँ। अनि मैले यसलाई डिसेलेक्ट गरेँ है। अनि यहाँ माथि त के बस्छ भन्दाखेरि स्ल्याब बस्छ, तर स्ल्याब हावामा त बस्दैन होइन। त्यहाँ माथि चाहिँ यो बिमको एक्सटेन्सन पनि चाहियो। यो जुन मेन बिम छ, मेन बिमको एक्सटेन्सन पनि त आउनु पर्यो होइन। त्यो कुरो अब भनेपछि अब यो पोइन्ट लोकेट गरिसके पछाडि हामीले यो अप्सनबाट है, यो अप्सनबाट यहाँबाट चाहिँ बिम 9/14 को सेलेक्ट गरेर यसो गरेर यहाँसम्म यसरी जोडिदिउँ भने है, यहाँ पनि 3D मा पनि आयो। यसरी बन्न सक्छ है, यसरी बन्न सक्छ। अहिलेलाई म यो जोइन्ट डिलिट गर्छु है। अनि अर्को चाहिँ के हुन सक्छ भन्दाखेरि यदि कसैले सोचिरहेको हुन सक्छ, यो बिम अहिले मैले जुन बिम चाहिँ सेलेक्ट गरेँ है, यहाँ पनि देखिरहेछ है, अथवा यहाँ देखिरहेछ, यो त छड्के छ नि त। अनि यो यहाँ चाहिँ छड्के भनिसकेपछि हाम्रो अपेक्षा के हुन्छ भन्दाखेरि यो बिम फिल्डमा बनाउन पनि यसरी चाहिँ यो जुन एलाइनमेन्टमा जुन ओरिएन्टेसनमा छ त्यही ओरिएन्टेसनमा बनाउने नि भन्ने कुरा आउँछ। अघि त हामीले यहाँबाट 3 फिट चाहिँ अफसेट गर्दाखेरि यसको सिधा पर्पेन्डिकुलर आएको थियो नि त। अब त्यो केसमा के गर्ने भन्दाखेरि चाहिँ सर्वप्रथम त अटो क्याडबाट आफू क्लियर हुने के है। जस्तो म यो ग्रिडबाट क्लियर हुन्छ। हाम्रो कुरा के हो भने अफसेट है, मेरो अटो क्याड कस्तो स्लो भएको, अनि 36 इन्च है, यहाँबाट 36 इन्च यता हो नि त होइन। अनि एक्सटेन्ड हाम्रो बिम चाहिँ यसरी, अब जस्तो यसलाई म एकछिन डिलिट गर्छु है। यो जसरी अहिले आइरहेछ यसरी सिधा बनाउने नि भन्ने लाग्यो भने के गर्ने भन्दाखेरि हाम्रो इन्ड पोइन्ट भनेको त यो हो नि त होइन। इन्ड पोइन्ट भनेको अहिले मैले यहाँ जहाँ बनाएँ यो हो नि त। यो पोइन्टसम्मको कोअर्डिनेट थाहा पाउने क्या। जस्तो यो पोइन्टको रेफरेन्समा है, यो पोइन्टको रेफरेन्समा यहाँबाट 3 फिट यता भइहाल्यो, यसमा समस्या भएन, -3 फिट होइन। अनि त्यसपछि यहाँबाट -1 इन्च भनेपछि
3 फिट कमा -1 इन्च हो नि। अब त्यो पनि सेम हो क्या। के गर्ने भन्दाखेरि त्यही हो, ड्रमा गयो, ड्र जोइन्ट अब्जेक्ट। अब के गर्नु पर्यो भन्दाखेरि एक्स एक्सिसमा -3 फिट भनेको -914 समथिङ थियो, अनि वाइ एक्सिसमा भनेको -1 इन्च भनेको 25.4 -25.4 गरेर कुनको रेफरेन्स भन्दाखेरि यसको रेफरेन्समा गरेको हो नि त। यहाँ यसरी क्लिक गऱ्यो भने यसरी चाहिँ पोइन्ट आउँछ कि। अनि के गर्ने भन्दाखेरि यो पोइन्टदेखि यो पोइन्टसम्म जोडिदिने हो है। त्यसरी हामी बनाउन सक्छौँ आवश्यकता अनुसार। तर यो चाहिँ अलिकति अनप्रोफेसनल तरिका हो है यसरी बनाउने चाहिँ। योभन्दा छिटो अप्सन पनि छ। छिटो अप्सन चाहिँ के भन्दाखेरि पहिलो कुरा चाहिँ हामीले के गर्ने भने यहाँ गर है, यो सेलेक्ट गरेर यहाँ बिम 9/14 नै गरेर राख्ने कि। किनभने यहाँ जस्तो हाम्रो यहाँ आइएसएलबी 600 छ भने अब एकछिनपछि बाई डिफल्ट हामीले चाहिँ यसै बिम बना भनेर यसलाई हामीले यदि इन्स्ट्रक्सन दियौँ भने यसले डिफल्टमा यहाँ जुन बसेको छ हो त्यही बिम बनाइदिन्छ क्या। त्यो भएको हुनाले यसमा गएर बिम 9/14 चाहिँ हामी क्लिक गरौँ है। अब के गर्ने भन्दाखेरि हामीसँग एडिटमा एउटा अप्सन छ है। एडिटमा एउटा अप्सन छ। के अप्सन छ भन्दाखेरि एउटा एडिटमा यो एक्सट्रुड भन्ने एउटा अप्सन छ है। यो एक्सट्रुडमा ध्यान दिएर पढ्नुभयो भने के छ भन्दाखेरि यसले दुईटा फेसिलिटी दिएको छ। एक्सट्रुड जोइन्ट्स टु फ्रेम, तात्पर्य यसले जोइन्टलाई चाहिँ फ्रेम बनाउँछ हैन, फ्रेम बनाएर एक्सट्रुड गर्छ, लेनदेन गर्छ। अथवा फ्रेम छ भने त्यसलाई सेल बनाइदिन्छ, स्ल्याब बनाइदिन्छ भन्ने कुरा हो। जस्तो यो पहिलो अप्सनमा लागौँ, एक्सट्रुड जोइन्ट्स टु फ्रेम भन्ने है, यसमा क्लिक गरे है। अब कुन जोइन्टलाई भन्ने कुरा आयो है। जस्तो यो जोइन्टलाई, यो जोइन्ट अनि यो जोइन्टलाई एक्सट्रुड गर्नु पर्यो। केमा भन्दाखेरि लिनियर एक्सट्रुजन हो है, रेडियल होइन हाम्रो फ्रेममा। अनि कतापट्टि गर्ने भन्दाखेरि नेगेटिभ एक्स एक्सिसतिर हो कि होइन, नेगेटिभ 3 फिट हो नि, नेगेटिभ एक्स एक्सिसतिर है। त्यहाँ मैले 3 फिट हानेर इन्टर गरेँ। यहाँ एप्लाई गऱ्यौँ भने यो सो त जोइन्टबाट यसरी फ्रेम बन्छ है। यहाँ हामी हेर्न सक्छौँ है। अनि त्यो 9/14 कै फ्रेम बनिरहेछ भने कसरी थाहा पाउने भन्दाखेरि यो सबै यो ग्रे कलरको 9/14 को पिलरहरू हो के अरे, बिमहरू हो नि त। अनि ग्रे नै बनिरहेको छ भनेपछि त्यही बन्यो भन्ने थाहा हुन्छ क्या। यसरी यहाँ गएर चाहिँ हामीले यो बाई अब्जेक्ट्स नभएर यो सेक्सन गऱ्यौँ नि यतापट्टिको विन्डोमा, त्यसको फाइदा चाहिँ यो यसरी थाहा हुन्छ है। भनेपछि अब हामी यो वाला अप्सन युज गरौँ है। त्यस्तै अब हामीले गर्नु पर्ने भनेको यतापट्टि पनि हो। यहाँ पनि के गर्छौँ भन्दाखेरि फेरि रिपिट हुन्छ, एडिट एक्सट्रुड, एक्सट्रुड जोइन्ट्स टु फ्रेम है। अनि त्यसपछि पोइन्टहरू सेलेक्ट गर्छौँ, यो र यो। अब यो चाहिँ के हो भन्दाखेरि पोजिटिभ एक्स एक्सिस हो है, पोजिटिभ एक्स एक्सिस एप्लाई है। यहाँ पनि बन्यो। अब त्यस्तै यतापट्टि पनि चाहियो। अनि अर्को कुरा ल, यहाँ यो नम्बर भनेर जुन यो दुईटा बनिरहेको छ नि, अघिबाट हामी गलत गरिरहेको छौँ। यो भनेको चाहिँ 3 फिटको दुईटा कन्सिक्युटिभ बनिरहेको छ क्या है। 3 फिटको बन्यो त दुईटा कन्सिक्युटिभ। हेर्नु त यहाँ दुईटा जोइन्ट छ नि, 3 फिटको दुईटा कन्सिक्युटिभ भने त्यसलाई 1 मात्रै बनाउने ल। त्यही भएर एकदमै त्यो लामो है। यहाँपट्टि पनि हेरौँ त यो दुईटा बनिरहेको रहेछ, त्यो चाहिँ ख्याल गर्ने ल। बुझ्यो नि, त्यहाँ दुईटा हुनु भनेको कन्सिक्युटिभ दुईटा बन्ने भनेको, 3टा हुनु भनेको कन्सिक्युटिभ 3टा हुने भनेको। त्यही भएर अघि एकदमै लामो भद्दा देखिरहेको थियो नि 3 फिटको है। ल अब त्यसैलाई हामी कन्टिन्यू गऱ्यौँ है। एडिट एक्सट्रुड, एक्सट्रुड जोइन्ट्स टु फ्रेम, अनि यसलाई 1 बनाउन नबिर्सिने, एकपल्ट मात्रै भन्ने। अब यी पोइन्टहरूबाट हामी तल गर्ने भनेपछि यो के गर्ने भन्दाखेरि नेगेटिभ वाइ एक्सिसमा होइन त, नेगेटिभ वाइ एक्सिसमा। अब के गर्ने भन्दाखेरि यहाँ गएर क्लिक गऱ्यो, यहाँ गएर क्लिक गऱ्यो अनि एप्लाई गरिदियो भने यो यतातिर आउने भयो। ठिक छ, यहाँसम्म नै समस्या भयो। त्यस्तै अब यहाँबाट पोजिटिभ एक्स एक्सिसमा है, पोजिटिभ एक्स एक्सिसमा यहाँबाट चाहिँ यसो गरे अनि एप्लाई गर्दै त्यो पनि। अनि त्यसपछि यो भरे बनाउने प्रयोजनको लागि सजिलो हुन्छ। यहाँबाट 3 फिट यता, अब किनभने भरे स्ल्याब त मेरो माउसको कर्सरलाई फलो गर्नुभयो भने हाम्रो यसरी बन्दैछ कि, हेर्नु है, यस्तो बन्दैछ अनि यस्तो बन्दैछ, यस्तो बन्दैछ, अनि यहाँबाट अलिक भित्र गएर यसरी बन्ने भयो नि त होइन। भनेको हामीलाई इन बिट्विन यहाँ पनि एउटा कतै एउटा पोइन्ट चाहियो क्या है। त्यसको लागि चाहिँ के गर्ने भन्दाखेरि यहाँबाट पनि यता 3 फिट हो होइन, यहाँबाट पनि 3 फिट भनेपछि यसको रेस्पेक्टमा 3,-3 गर्नु पर्यो होला है। 3,-3
है 3,-3 यो पोइन्ट गर्यो भने चाहिँ 3, है यो पोइन्ट गर्यो होला भने यहाँ बन्नु पर्यो है यतापट्टिको चाहिँ यहाँ चाहिँ बीम पनि बन्यो है हामीले पोइन्ट मात्रै लोकेट गरेर पुग्थ्यो यसलाई म एकछिन डिलिट गर्छु ल मैले भनेको एकछिन पछि बुझिन्छ अहिले बुझिन भने पनि अहिले म के गर्छु ड्र जोइन्ट अब्जेक्ट अनि यसमा चाहिँ एमएम मा चाहियो है 3 फिट भनेको कति थियो 3 फिट भनेको 0.914.4 भनौँ न हैन एक्स मा चाहिँ 914.4 अनि वाइ मा चाहिँ -914.4 मा आउनु पर्यो है यो पोइन्टबाट ट्याक्कै यहाँ बन्यो नि हैन ल अब यति भइसके पछाडी हामीले के गर्नु पर्यो भन्दाखेरि अब स्ल्याब बनाउने यहाँ माथि है यहाँ 3D मा हामी रोटेट गरेर हेरौँ ल बन्यो कि बनेन पछाडीपट्टि यहाँ हेरौँ त बकाइदा बनेको छ नि हैन अब सिम्पली यहाँ माथि हामीले स्ल्याब राख्ने काम मात्रै हो अहिले हामीले यो पोइन्ट किन बनाएको भन्ने सायद क्लियर भयो होला स्ल्याब बनाउनु पर्यो भने त यहाँदेखि यहाँसम्म गएर मात्रै यहाँ आउनु पर्यो नि त त्यो भएको हुनाले हो अब स्ल्याब बनाउनु पर्यो भने म यहाँ के गर्छु भन्दाखेरि म यो रेक्टेङ्गुलर प्रयोग गरिदिन्छु कि है किनभने रेक्टेङ्गुलर छिटो छ नि त यसको लागि यहाँबाट क्लिक गरेर म चाहिँ एकैपल्ट यो जोइन्टमा आएर यसरी क्लिक गरिदियो भने यसरी एकैपल्ट भन्ने भयो तथापि अघि मैले भनेको फिलोसफी भन्दा बाहिरको कुरा भयो अहिले चाहिँ मैले यसरी बनाइदिएँ हामीले यहाँदेखि एकपल्ट यहाँसम्म अनि त्यसपछि यहाँदेखि यहाँसम्म बनाएको अझै बेटर है अब त्यसको लागि एउटा यही मौकामा सिकिहालौँ कहिलेकाहीँ चाहिँ हामीले अब यसरी यो एउटै स्ल्याब हो नि त मैले सेलेक्ट गरिसकेपछि पनि एउटै आयो नि हैन अब यो स्ल्याबलाई चाहिँ यसरी दुई भागमा बाँड्नु पर्यो रे भने के गर्ने भन्दाखेरि त्यसको लागि पनि हामीसँग एडिट भन्ने अप्सनमा जाउँ है अनि यहाँ एडिट सेल्स भन्ने छ है अनि डिभाइड सेल्स भन्ने अप्सन छ अनि डिभाइड क्वाड्रिलेटरल ट्रायंगल यो अलिकति सजिलो अप्सन छ अब यहाँ तीनटा अप्सन छ क्या अब आफू अनुकूल जस्तो अहिले के गर्दा होला भन्दाखेरि सेलेक्टेड जोइन्ट अब्जेक्ट्स अनि इन्टरसेक्सन विथ सेलेक्टेड फ्रेम अब्जेक्ट्स भन्यो जस्तो यो इन्टरसेक्सनमा यो फ्रेम अब्जेक्ट छ है अनि त्यसपछि यसलाई मैले एप्लाई गरिदिएँ भने चाहिँ सरी यो गरेँ अनि यसलाई सिलेक्ट गरेँ एप्लाई गरेँ भने अब हेरौँ है अझै भएन चाहिँ यसलाई सिलेक्ट गरेँ अनि त्यसपछि यसलाई गरेँ एडिट सेल्स डिभाइड सेल्स इन्टरसेक्सन यो एप्लाई ओके हेरौँ त यसरी दुईटा स्ल्याबमा डिभाइड भयो नि हैन कहिलेकाहीँ स्ल्याबहरू ओभरल्याप हुने गर्ने कुराहरू आयो अनि हामीले एउटा निश्चित पोर्सनमा मात्रै हामीले यसरी चाहिँ डिलिट गर्नुपर्ने भयो भने जोइन्टको आधारमा अथवा यसरी फ्रेमको आधारमा यसरी डिभाइड गरेर पनि हामी गर्न सकिन्छ है त्यो कुरा पनि हामीले यहाँ सिकिहाल्यौँ अब त्यस्तै यतापट्टि पनि हामी स्ल्याब बनाउँ है त्यसको लागि पनि सेम यो रेक्टेङ्गुलरवाला लिन्छौँ अनि यहाँ स्ल्याबमा मेक स्योर यहाँ चाहिँ स्ल्याब होस् है यहाँ तलतिरपट्टि है यहाँबाट चाहिँ सेलेक्ट गरेर ट्याक्क मैले यहाँ ल्याइदिएँ अर्को बन्यो है त्यस्तै अब मलाई यति पोर्सनमा बनाउनु छ यसको लागि नि यो रेक्टेङ्गुलर अप्सन नै कति सजिलो भयो यसरी मैले ड्र्याग गरेर ल्याइदिए त पुग्यो हैन यतापट्टि हामी हेर्न सक्छौँ है यसरी बन्दैछ है यो मोडेलिङमा यसरी हेर्न सक्छौँ बनिरहेको छ अब हामी यहाँ बनाउँछौँ अब त्यस्तै चाहिँ कहाँबाट भन्दाखेरि यहाँबाट है यहाँबाट चाहिँ यहाँसम्म है यसरी बनायो है यहाँनिर हेरौँ यसरी आउँदै गयो अनि अब हाम्रो कहाँबाट कहाँसम्म बन्ने भयो भन्दाखेरि एकपल्ट चाहिँ यहाँबाट चाहिँ यहाँसम्म बनाऊँ होला हैन अनि त्यसपछि चाहिँ अर्को पल्ट चाहिँ यहाँबाट यहाँसम्म बनाऊँ होला वास्तवमा हामीलाई यो जोइन्ट त नभए पनि हुने रहेछ क्या है तर चाहियो नि यो पोइन्ट यदि नचाहिने भने यसरी डिलिट गर्दाखेरि डिलिट हुनुपर्छ क्या नत्र भने डिलिट हुँदैन है ल अब हेरौँ त यो फ्लोरमा चाहिँ हामीले यसरी हेर्यौँ भने अगाडिपट्टि पनि बन्यो है ल अलिकति एकैछिन म यो काट्छु हेरौँ त अगाडिपट्टि नि यसरी बन्यो हैन अनि त्यसपछि पछाडिपट्टि पनि हामीले चाहे अनुकूल यसरी बनाउन सक्यौं है यसमा केही पनि समस्या भएन अब यहाँसम्म हामी सबैले बुझिराखेकै होलौं हत्तेरी यतापट्टिकोमा चाहिँ 3D गर्दियौं है यतापट्टिकोमा चाहिँ
यो किन अहिले यस्तै रङ्गी बिरङ्गी आयो थाहा छ? यो विन्डोमा पनि यहाँ गरौँ भने यो सेक्सनको आधारमा भयो क्या। अब यसमा जस्तो अब्जेक्टको आधारमा त्यसरी गऱ्यो भने त्यो अहिले जसरी आउँछ यो चेन्ज गर्दै जानु, अथवा मेटेरियलको आधारमा है, यो के गर्दाखेरि के आउँदो रहेछ त्यो हेर्दै गयो भयो होइन। अब अहिले ठिकै छ, अहिले चाहिँ अब्जेक्टको आधारमा अथवा सेक्सनको आधारमै गरौँ, के भएन ल। यहाँ त्यो भयो। अब योभन्दा माथिको फ्लोरमा पनि हाम्रो चाहिँ आर्किटेक्चरल प्लान हेऱ्यो भने यही नै दोहोऱ्याउनु पर्ने छ क्या। योभन्दा माथिकोमा पनि यस्तै नै बाल्कुनीहरू चाहिएको गरेको छ। त्यसको लागि के गर्ने भन्दाखेरि अब चाहिँ यसरी सिलेक्ट गर्नु पर्यो है। यसरी चाहिँ यो पनि सिलेक्ट गर्नु पर्यो, यो पनि सिलेक्ट गर्नु पर्यो है। यसरी चाहिँ सिलेक्ट गर्दै आउने। जे चाहिएको हो त्यतिलाई सिलेक्ट गर्दै आउने होइन। अनि के गर्ने भन्दाखेरि कन्ट्रोल आर हानेलाई त्यो रेप्लिकेट गरेको हो, अरू केही पनि होइन। केमा भन्दाखेरि स्टोरी 2 मा है एप्लाई गरेँ। ओके है। अब हामीले यसरी 3D मा हेऱ्यो भने यहाँ 3D मा पनि रेप्लिकेट भएको हामी देख्न सक्छौँ है। माथिको फ्लोरमा पनि हेरौँ त अगाडिपट्टि पनि आयो होइन। अनि त्यसपछि लिएर चाहिँ यसरी पछाडिपट्टि पनि सेम त्यो आयो, केही पनि समस्या छैन। अब अगाडिपट्टि चाहिँ हामीले थोरै सच्याउनु पर्ने होला। यो मैले किन सच्याउने गर्ने भन्ने कुरा चाहिँ रेन्डमली भनिरहेको छु, किनभने मलाई त्यो आर्किटेक्चरल प्लान राम्रोसँग थाहा छ है। तपाईँहरू त्यो कन्फ्युजन छ भने त्यो हेर्नु होला ल। यो अगाडि हाम्रो यो खुल्ला स्पेस है, खुल्ला स्पेसको अगाडि पनि हामीले यसरी तानेको छौँ। यो यहाँ आवश्यक पर्न सक्छ, ठिकै छ। यो यसै राख्यो र भनिसकेपछि मैले यो कुरा पनि भने है। आज चाहिँ मैले भन्नुपर्ने कुराहरू चाहिँ यो कुरा पनि भने। अब एउटा सानो टपिक के बाँकी छ भने मैले हिजो पनि भनेको थिएँ है, म यहाँ अथवा यहाँबाट पनि देखाउँछु है, बनाएको छ। जस्तो नर्मल्ली हाम्रो यदि बेन्डिङ मोमेन्ट डायग्राम हामीले फिक्स इन्डमा क्यान्टिलिभरमा ख्याल गऱ्यौँ भने फिक्स इन्डमा एकदमै धेरै, अनि त्यसपछि फ्री इन्डतिर सानो हुँदै जान्छ नि त। मतलब यतापट्टि चाहिँ हाम्रो सानो सेक्सन डिमान्ड गर्छ क्या स्ट्रक्चरल्ली होइन, लोडको हिसाबले यतापट्टि चाहिँ सानो सेक्सन डिमान्ड गर्छ। त्यो भएको हुनाले हामीले धेरै घरमा यो ट्यापरिङ किसिमको बिम पनि देखिरहेको हुन्छौँ नि होइन। ट्यापरिङ किसिमको बिम देखिरहेको हुन्छौँ। त्यो भइसके पछाडि इट्याप्समा चाहिँ हामीले यो खाले ट्यापरिङ बिम पनि एसाइन गर्न सक्छौँ। मेन त अलिकति इकोनोमिकल पनि हुन्छ होइन, फिल्डमा यही किसिमको एसाइन पनि गर्छ। अब यसको डक्टाइल डिटेलिङको बारेमा त पछि हामी कुरा गर्छौँ नै होइन। अलिकति रिबारको भित्रको ओरिएन्टेसन अलिक फरक छ। अब त्यो यदि गर्नु पर्यो भने है नर्मल्ली अब यो यसमा डिजाइन गर्दाखेरि चाहिँ अब त्यो ट्यापरिङ बिम के बनाइराख्ने भन्ने पनि हुन्छ होइन। प्रायः कसैले गर्दैन, गर्नु पर्यो भने अथवा सिक्ने प्रयोजनको लागि हामी गर्न सक्छौँ। अब एकछिनको लागि चाहिँ म के गर्छु भने नि, एकछिनको लागि चाहिँ म चाहिँ स्टोरी 2 को है, स्टोरी 2 मा चाहिँ स्टोरी 2 मा चाहिँ सरी अगाडिपट्टि हो नि होइन। ल अब एकछिनको लागि चाहिँ म यसलाई एकछिन डिलिट गर्छु ल, यो चाहिँ बिमलाई। अब यहाँ एकछिनको लागि हामी ट्यापरिङ बिम हाली हेरौँ ल। त्यसको लागि के गर्ने भन्दाखेरि हामीले के बुझ्नु पर्यो भने टेपरिङ बिम भनेको इट इज द कम्बिनेसन अफ दुईटा बिम सेक्सन क्या। जस्तो यहाँ हेऱ्यौँ भने यहाँनिर बिमको डेप्थ कति छ भन्दाखेरि 14 इन्च होला भने यहाँ कति छ, अलिकति कम होला नि, नर्मली 9 इन्च हुन्छ है। भने हामीले चाहिँ दुईटा सेक्सनहरू कम्बाइन गर्ने हो। त्यो कसरी गर्ने भन्दाखेरि त्यही हो, डिफाइनमा जाने, सेक्सन प्रोपर्टिजमा, फ्रेम सेक्सन्स, अनि एकछिनको लागि चाहिँ म यो बिम 9/14 लाई नै एड कपी अफ प्रोपर्टी गर्छु है। यो यथावत रहन्छ, अर्को बन्छ है। अनि यसलाई म ट्यापर्ड बिम भनेर यसो भन्छु है। अनि अघि मैले भने है यसमा दुईटा सेक्सन आवश्यक पर्छ। जस्तो एउटा 14 को सेक्सन छ, अब अर्को हाम्रो 9/9 को सेक्सन छ भने 9/9 को हामीसँग अलरेडी सेकेन्डरी बिम छ नि त होइन, त्यसैलाई मानौँ है। अनि अब यहाँ सेक्सन सेप जो छ अहिलेसम्म हामी कन्क्रिट रेक्ट्याङ्गुलरमा काम गरिरहेको हो भने अब यहाँ चाहिँ तल जानु भने नन प्रिज्मेटिक भन्ने छ, नन प्रिज्मेटिकमा क्लिक गर्नु पर्यो है। अब यति गरिसके पछाडि अब यहाँ हेरौँ त स्टार्ट सेक्सन है। स्टार्ट सेक्सन चाहिँ केबाट स्टार्ट गर्ने भन्ने कुरो। अब यो स्टार्ट सेक्सन र एन्ड सेक्सन चाहिँ तपाईँको ओरिएन्टेसनमा नि फरक पर्छ है, कतापट्टि बनाइराख्नु भएको छ भन्ने कुरामा है। जस्तो स्टार्ट सेक्सनमा 9/14 अनि एन्ड सेक्सनमा चाहिँ के गर्ने भन्दाखेरि यहाँ क्लिक गऱ्यो भने एन्ड सेक्सन त सानो हुन्छ नि त होइन।
अथवा एउटा सेक्सन यहाँ सानो भयो भने अर्को सेक्सन ठुलो हुन्छ, भाइस वर्सा होइन। त्यो कसो गर्दा ओरिएन्टेसन मिल्छ त्यो हेर्नुपर्छ। जस्तो हाम्रो पछाडि गएर चाहिँ मानौ यो जुन हाम्रो सेकेन्डरी बिम छ नि, यो चाहिँ हामीले 9x9 क्वेसन गरेको थियौँ है। 9 इन्च चाहिँ माथिको चौडा, 9 इन्च गहिराई भनिसकेपछि यसैलाई मैले चाहिँ इन्टरसेक्सन यो मान्दिएँ ल। अनि लेन्थ भनेको यसलाई प्रोपोर्सनलै गर्नु, अनि लेन्थ यो 1 यसलाई यसै राख्नु, अनि भ्यारिएसन भनेको चाहिँ प्याराबोलिकै गर्नु है। अनि अब यहाँ हेर्नुभयो भने माथि एउटा सेक्सन बन्यो नि है, यो होइन क्या, यहाँ गएर चाहिँ हाम्रो लगभग टप सेन्टर गर्नु पर्यो नि। ल हेर्नु त, यतापट्टि ठुलो सेक्सन अनि बिस्तारै ट्यापरिङ हुँदै यो सानो सेक्सन बनाएको छ नि, जस्तो यसलाई मान्यौँ है। ल ओके गऱ्यो, ट्यापर्ड बिम बन्यो, ओके भन्यो है, यो एकछिनको लागि ओके। अब जस्तो मैले यहाँ बनाउनु पर्यो अरे है, अब त्यही हो, सेम हो। म यहाँ जाने भएँ, अनि अब यहाँ गएर चाहिँ बिम भएको ठाउँमा के छान्ने भयो भन्दाखेरि अब ट्यापर्ड बिम छान्ने भयो। अनि त्यसपछि यहाँबाट चाहिँ यहाँसम्म यसरी लग्यो भने है, यो चाहिँ ट्यापर्ड बिम बन्ने भयो। तर यो उल्टो बन्यो, मलाई जहाँसम्म लाग्छ उल्टो बन्यो। हेरौँ त, त्यो अघि मैले ओरिएन्टेसनको कुरा गरेको थिएँ नि, कता कुन एन्डदेखि कुन एन्ड बनाउने भन्ने कुरा। हेरौँ त, यो चाहिँ यताबाट स्टार्ट भएर उता एन्ड हुनु पऱ्यो, उल्टो बन्यो भनेपछि यसको स्टार्ट र एन्ड सेक्सन चाहिँ ठ्याक्कै उल्टो डिफाइन गर्ने। ल एकछिनको लागि म यसलाई चाहिँ यहाँ मेटाएर यतापट्टि बनाइ हेर्छु ल, अनि मिल्छ। जस्तो मैले यहाँ डिलिट गरेँ है, यहाँ चाहिँ म बिम बनाउँछु, ट्यापर्ड बिम छ, यहाँदेखि यहाँसम्म यसरी बनाएँ भने एकपल्ट हेरौँ त यो चाहिँ बन्यो कि। हेरौँ त, ए बन्यो नि होइन, यो निलो सेक्सनले डिफाइन गरेको छ नि। ल हेरौँ त ध्यान दिएर, यसरी चाहिँ ट्यापर्ड बिम बनेको छ है। मैले भनेको कुरा बुझ्यो होला नि है। यतापट्टि बनाउँदाखेरि किन उल्टो बन्यो भन्दाखेरि यो स्टार्ट र एन्ड सेक्सन जुन छ त्यतापट्टि बनाउनु पर्यो भने चाहिँ अलिकति झन्झटिलो छ क्या, त्यो भएको हुनाले यो ट्यापर्ड बिम चाहिँ है। मोडिफाई सो प्रोपर्टी जुन छ यसमा चाहिँ स्टार्ट सेक्सनमा चाहिँ यो सानो सेक्सन, एन्ड सेक्सनमा चाहिँ ठुलो सेक्सन गरेर मिल्यो भने ठ्याक्क अपोजिट भन्ने भयो नि त। अनि यहाँबाट पनि यो बटम लेफ्ट बटम सेन्टर यो पनि चलाएर हेर्नु, यताबाट नि फरक पर्छ है, त्यो पनि हेर्नु है। ल र यसरी चाहिँ ट्यापर्ड बिमहरू बनाइन्छ है। यो सबै खाले सेक्सन मैले भने। अब यसरी चाहिँ हाम्रो बिल्डिङको टेन्टेटिभ मोल्डिङ सक्यो होइन। अब थोरै स्टेयरकेसको मोल्डिङ छ होइन। यति कुरा चाहिँ पानी भइसकेपछि बल्ल स्टेयरकेस गऱ्यो भने चाहिँ झुक्किँदैन, किनभने त्यो चाहिँ फरक फरक एलिभेसनमा चाहिँ हामीले पोइन्टहरू जोइन गर्ने कुराहरू आउँछ। त्यसबारेमा हामी भोलि गर्छौँ। अनि भोलि अरू के थप कुराहरू केही छन् भने पनि भोलि गरौँला है। आजको चाहिँ यति नै गरौँ। यो कन्ट्रोल एस गर्न नभुल्नु होला है। क्लास 2 चाहिँ मै गर्छ। केही छ आज बारे? हेलो ल कसैको केही छ भने कुरा गरौँ, नत्र भने आज बिदा लिऊँ होला। केही छ है? कसैबाट केही कुरा आएन, मतलब केही पनि छैन होला भन्ने कुरा मैले एज्युम गरेँ। अनि त्यसपछि म चाहिँ रेकर्डिङ पनि स्टप गरेँ।